यहाँनेरि भाले पक्रिनुको लागि सब दलहरू रेडी हुनुहुन्छ. भाले कसको हो? मेरो हो. के गर्दैछ त्यो सरुवा? सकिसक्यो अब कसले फेरि ल्याइदिनुहुन्छ? छिटो. कस्तो मिठो रहेछ यो त, जाँड पर्छ नि. कहाँ सरुवा भन्छ रियाक्सन? जाँडहरू चाहिँ यसरी होइन, हाम्रो चेलीहरूले जाँड खान्छन्. ल है, ल ल, च्यालेन्ज च्यालेन्ज, यहाँ च्यालेन्ज आइसकेको छैन. सोल्टी सोल्टिनी जिउहरूको च्यालेन्ज, सोल्टी जिउहरूलाई च्यालेन्ज आइसकेको छ है. ल ल ल ल ल ल होइन, मङ्सिर त जान आँटिसक्यो, अब माघ पुस र माघ बाँकी छ है. ल आज चाहिँ नि अब हाम्रो राई र लिम्बूहरूको चाहिँ भर्सेस लगाएर चाहिँ मैले भ्लग बनाउँछु है. कसले जित्छ ल राई र लिम्बूले? ल हेर्छु हेर्छु कसले जित्छ. यो त पब्लिक कमेन्टबाट जित्ने है. ल ओके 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 ओके. सो साथीहरू होइन, वेलकम ब्याक विथ है आजको कल्चरल भिडियो होइन, जसमा चाहिँ आज हामी कल्चर झल्काउने हाम्रो राई कल्चरको साकेला छ आज है. त्यो साकेलामा अब हाम्रो हल्का जान्छ होइन, साकेलालाई सोप हुन्छ. र साकेला भर्सेस अब के हुन्छ भने, आज दुईवटा जुतेको छ होइन, राई एन्ड लिम्बूको. र राई भर्सेस लिम्बूको आज म कल्चरललाई फोकस गर्छु होइन. त्यसमा चाहिँ अब कसको राम्रो हुन्छ त्यो अनुसारले अब तपाईँहरूले पनि कमेन्ट गर्नुहोला. त्यो हेर्नुहोला राई भर्सेस लिम्बूको ब्लग. किराँती कल्चरमा चाहिँ चलिने जति पनि पुरानो पुरानो संस्कारको इक्विपमेन्टहरू थिए होइन, त्यो चाहिँ यहाँ तपाईँले झल्किरहेको छ, यहाँ देख्नु सक्नुहुन्छ. र तपाईँहरूलाई म देखाउँछु यहाँनिर सबसे पुरानो कल्चर है. यसलाई के भन्छ थाहै छ, ठुम्से ढिकी हो भाइ चाहिँ, अनि यो ओखली है यहाँ छ है. सबै यहाँ कल्चर झल्किरहेको छ, सबै यहाँनिर जति पनि चाहिने ठुलो कुरा है. यहाँनिर तपाईँले हेर्नु सक्नुहुन्छ अब यो पनि अब जस्तै अब हाम्रो खेती गर्दा चाहिने होइन फल हो, अनि त्यही छ जुवा पनि मसिमबाट लगाइ चाहिँ, अनि ढोकाहरू थुम्सेहरू यो चाहिँ जाँड छान्ने सबै गाइज. सबसे खतरनाक हाम्रो धनुषकाँड यो चाहिँ हाम्रो जेस पुर्खाहरूले चाहिँ युज गर्ने जेस आम्स हो भन्नु न होइन, खतरनाक आम्स. अनि यहाँनिर छ होइन, यो अनुसारले तपाईँले देख्नु सक्नुहुन्छ. दिस इज के भन्छ जाँतो है, सबै यहाँनिर झल्किरहेको छ. यो चाहिँ अब बाजेको दरबार जस्तो छ. एन्ड यहाँ हुनुहुन्छ हाम्रो पारुवाङ एन्ड सुङ्गीमा गाई पारुवाङ. उधौली पर्व भनेको चाहिँ हाम्रो के भन्नुहुन्छ भने, किराँत राई सम्पूर्ण परिवारहरूले हाम्रो पर्व मनाउँदाखेरि दुईवटा पर्व विशेष गरेर मनाउने गर्छौँ, एउटा उधौली पर्व एउटा उभौली पर्व. यो उधौली पर्व भनेको चाहिँ यस्तो हो कि हामीले जति पनि हामी अब भूमिपुत्र हौँ, भूमिपुत्र भएको हुन त सबैजनाले नै यो मानव जातिले बाँच्नको लागि केही हामीलाई चाहिने चिजहरू यही भूमिबाट नै उब्जेको चिजहरू खानुपर्ने हुन्छ. र त्यो उब्जेको चिजहरू अन्न बालीहरू जति पनि हामीले उभौली पर्वमा चाहिँ अब लो है हामी उभौली पर्व गर्दैछौँ, खेतीपाती गर्दैछौँ, अब भनौँ अब अन्न बाली रोप्दैछौँ, त्यसको लागि मौसम हावापानी राम्रो हुनु पर्यो, पर्दिनु पर्यो, मौसमले साथ दिनु पर्यो भनेर चाहिँ हामी पूजा आराधना गरेर चाहिँ हामीले त्यसको लागि हामीले प्रार्थना गर्नको लागि हामीले उभौली पर्व मान्दछौँ.
भने अब यो उधौली पर्वमा चाहिँ अब जति पनि उभौली पर्वमा बर्खामा रोपेको अन्नबालीहरूलाई चाहिँ अब थन्काउनको लागि अब त्यो अब राख्दैछौँ त्यसलाई थन्काउनको लागि चाहिँ लो अब त्यसलाई कुनै पनि घुनहरू भन्छ हाम्रो किरा फट्याङ्ग्राहरू जस्तो अब नपुस् नबिग्रोस् अब त्यसलाई सम्पन्न अब जोस् राम्रो तरिकाले अन्नहरू बाली भयो भनेर त्यस अन्नबालीलाई थन्काउने कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ हामीले यस उभौली पर्व मान्ने गर्दछौँ। यस्तै होइन, तपाईँले सुनिहाल्नुभयो यो नोइजीले पनि गर्दा फेरि अलिकति राम्रो साउन्डमा आइरहेको छैन जस्तो लागिरहेको छ होइन, त्यही पनि एडजस्ट गरेर तपाईँहरूले त्यहाँनिर बुझ्नु होला भन्नु है। त्यही हो अब हाम्रो कल्चरको बारेमा दाजुले यहाँ मजाले तपाईँहरूलाई सम्झाइदिइसक्नु भएको छ, त्यो मिलाएर बुझ्नु अनि अझै यहाँनिर म फोकस गर्छु तपाईँहरूलाई हाम्रो कल्चरको बारेमा। सो गाइस त्यही हो। राम्रै बहिनीले मलाई हालिदिएछ यहाँनिर प्लट गर्नु चाहिँ नपाइने आरिस लागेको छ। आरिस भए पनि प्लट गरेर निगार हानिदिनु एक सर्ट हान्नु पर्दा है, निगार एक सर्टमा हानिदिनु पर्छ। लु त निगार च्यालेन्ज खेल्नु त है, लु लु मेरो नि एक निगार च्यालेन्ज गर्छु, लु एउटा दुईटा छ यहाँ, लु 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 चेस यो चाहिँ अनि तिमी जेसी भए पनि बेलबारी नगरपालिका भने पाउना भइगयो ल, उता उता पनि पाउने हो खाउन। यहाँ दाइलाई दिएन भने दुःख होइन, म त सबै केटाकेटी दिएर खाने मान्छे हो, लु खान्छ लिनु। खोइ त खाएको भने म त उता खाएको हेर्ने भनेको जुस खाएको देखाउँदै थिएँ, लु त के कल्चर छ त्यो सरुवा सकिसक्यो, अब कसले फेरि ल्याइदिनुहुन्छ? छिटो कस्तो मिठो रहेछ, यो त जाँड भयो त नि, कहाँ सरुवा भन्छ सरुवा। के हो यो चाहिँ? गुन्द्रुक हो, गुन्द्रुक आलुदम मकै भट्टमा खतरा छ झन् गुन्द्रुक आलु। सो गाइस अहिले चाहिँ यहाँ हामी अलिकति यहाँ साकेलाको अलिकति पाँच मिनट ब्रेक थियो, त्यसको बादमा चाहिँ अब यो हाम्रो दाउले चाहिँ कठुवा खाँदैछ है, कठुवा खाएर लठुवा बन्ने चाहिँ हाम्रो चाहिँ अब होइन मतलीको जातै है, मतली हाम्रो परम्परा अनुसार चाहिँ यस्तो चाहिँ चलिरहन्छ। सगन बबाल छ है, सबले खाऊ है, नलज्जाइकिन नलज्जाइकिन एकदम पाराले
यता चाहिँ फेरि सकेको अहिलेको त्यो के भन्छ त्यो के जुस भन्छ वाइट जुस हजुर ल भयो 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 यो खानुपर्छ तिम्रो ल पक्रा नि त पक्रा न यो चाहिँ होइन एज पर कल्चरमा चाहिँ के भन्छ हाम्रो साकेलामा चाहिँ झुल्काउने पर्ने कुराहरू रहेछ अब ओल्ड कल्चरलाई चाहिँ हामीले फोकस गर्नै पर्ने भएको छ नयाँ जेनेरेसन भएर चाहिँ होइन त्यही भएर चाहिँ यो हाम्रो दाइले लिनुभएको है दाइ अनि दाइ के अरे कठुवा अरे कठुवा हजुर यसमा चाहिँ यसमा चाहिँ प्योर हुन्छ तिन पाने प्योर तिन पाने अर्ग्यानिक हो यो अर्ग्यानिक अब दावाले पनि खान्छ उनीहरूलाई पनि दिने हो भइसक्यो को को खाने हो ल त कसले खाँदो रहेछ हेर्छु म ल त हेर्नु त ल गाइस ल पातलो दाइ कमेन्ट आयो दाइ पातलो रहेछ अर्को साल चाहिँ एकदम दामी डेन्जर आगो ल अर्को साल चाहिँ एकदम दामी आउँछ र फेरि आउनु होला यसरी है फेरि खानु तिमी पनि खाऊ कटुवा खाएर लठ नभनु मलाई यता ल्याउँदा म अलिकति चाखौँ त कसरी ल त्यो खराक त्यो खनाको हो कि पानी हो यो चाहिँ भनेको तिन तिन तलेमा हल्ला नगर न यता लानी जस्तो त खायौ ल यो चाहिँ सघु न है ल तिम्रो अर्को साथीहरूमा देखेर कसको टिकटकमा देखेको ल सबै थाहा रहेछ ज्यान देखेर डर लागेन नि डाउरी आएछ नि जाँड खाएको रहेछन् फेरि हुँदाखेरि रियाक्सन जाँडहरू चाहिँ यसरी होइन हाम्रो चेलीहरूले हाम्रो चेलीहरूले जाँड खान्छन् दिनु मिल्न भए त नि म गजबले दिन्थेँ नि के गर्नु दिनु मिल्दैन र चिन्ता नगर्नु न होइन यतातिर ठिकै छ तर यहाँको चाहिँ दिनुपर्छ अलिक छेकेर होइन यहाँको यहाँको अलिक धेर छ नि त मासु कि हात खुट्टाको छेकेर दिने के त तिमीले त भन्दैनौ त दिने कि नदिनेहरू अनि अब दिनु मिल्ने भए त म दिइहाल्थेँ नि तर भन्नु पो अलिक साह्रै छ हो मन त छ नि के गर्ने काट्नु मिलेन ल है ल ल च्यालेन्ज च्यालेन्ज यहाँ च्यालेन्ज आइसकेको सोल्टी सोल्टिनी जिउहरूको च्यालेन्ज सोल्टी जिउहरूलाई च्यालेन्ज आइसकेको छु है ल ल ल ल ल ल होइन मङ्सिर त जान आँटिसक्यो अब माघ पुस र माघ बाँकी छ है ल अन्तिम गर्नुपर्छ बिहे अन्त अर्को कुरा गाइस है आज चाहिँ हाम्रो जोइन्ट ब्लग बनिरहेको छ यहाँनिर होइन त्यसमा चाहिँ भन्देऊ के च्यानल छ दोस्तको युट्युब च्यानल सबले फलो गर्नु होला सब्सक्राइब गर्नु होला लाइक कमेन्ट सेयर गरिदिनु होला है साथी स्कुल पढ्दाको सँगैको साथी आज भेट भएको छ एकदम दामी भयो फिल भइरहेको छ आज हामी तिनजना छौँ होइन हाम्रो दुईजना पार्टनर चाहिँ
कामको कारणले गर्दाखेरि बिजी भएर आउनु पाएको छैन। जस हामी त यहाँ अब फेरि अर्को ठाउँ जाँदैछौँ हामी साकेला भन्नमा होइन, अनि सारा टु हिरो होन्डा बाइक है हो। सो है अब हामी के छ भने अब हामी लिम्बूको गेटभित्र इन्ट्रान्स गरिसकेको छौँ यहाँनिर, किनभने अब यहाँ राईको कल्चर सो भइसक्यो, अब लिम्बूको कल्चर यहाँनिर सो हुन्छ है, सो गर्न गइरहेको यति राम्रो देखिरहेछ है सेवारो। सबजना आफ्नो आफ्नो सांस्कृतिक ड्रेसमा है, उहाँहरू सेवारो आज चाहिँ नि अब हाम्रो राई र लिम्बूहरूको चाहिँ भर्सेस लगाएर चाहिँ मैले भ्लग बनाउँछु है, बनाइदिन्छ ल राई र लिम्बूले ल, हेर्छु हेर्छु बनाइदिन्छ, यो त पब्लिक कमेन्टबाट जित्ने है ल। ओके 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 सुगा चाहिँ होइन भालेरे सुन्नु आँटेको छ होइन, 50 वर्षमा भन्दा माथिकोहरू चाहिँ अरे अब यो भालेरेसमा चाहिँ भाले यहाँदेखि छोड्ने रहेछ होइन, अनि त्यसको बादमा कसले भाले पक्रिने चाहिँ के पाउँछ, भाले नै लाने हो भाले लाउँछ ल, भाले जसले पक्रिन्छ उसले लाने कि हाम्रो छ 50 वर्ष माथि आमामा जोसेर आएको बुढाहरू होइन ल ल ल, भाले चाहिँ यहाँबाट छोड्ने रहेछ है, भाले झियर गाई छ अलरेडी, यो भाले जसले पक्रिन्छ त्यसले लान्छ, त्यसले नै लान्छ पुरस्कार नै यो प्रथम प्राइज भाले, खतरा भाले त कसको तिउन खानु जुरेको छ अब। यहाँनेरि भाले पक्रिनुको लागि सब अङ्कलहरू रेडी हुन्छ, भाले कसको मेरो हो मेरो अहिले हेर्नुभयो त कतिको जोस रहेछ है त, होइन अलिक तपाईँले हार्यो अघि जित्छु भनेको अङ्कले त आउनु नि अन्त, अघि जित्छु भनेको अङ्कले हार्यो नि तपाईँले होइन कसको पनि सुभाषचन्द्र प्याकको पनि होइन बस्नु पर्ने थियो भाले कसो अङ्कल छ भाले कसो लिम्बू Hadi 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 hadi
यो चाहिँ अब लास्ट एन्डिङ हुन्छ यहाँ, किनभने अहिले लिम्बूको कल्चर यहाँ मैले देखाइसकेँ होइन, लिम्बूको कल्चर जुन चाहिँ धान नाच थियो त्यो पनि भइसक्यो है। अब राई र लिम्बूको कम्पेरिजनमा तपाईँलाई कुन चाहिँ राम्रो लाग्यो है त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब आजको भ्लग चाहिँ यहाँ एन्ड गर्छु म है, र केटाहरू पनि यहाँनिर हैरान भएर बसिरहेको छ है केटा, म त हैरान भएको छैन ल। गाइस थैंक्स फॉर वाचिंग, बाय बाय।